नमस्कार। अनलाइन पानामा आज हामीसँग जनता समाजवादी पार्टी जसपाका नेता जितेन्द्र सिंह हुनुहुन्छ र मुलुकको पछिल्लो राजनीतिक परिस्थितिका सम्बन्धमा उहाँसँग हामी छलफल गर्न गएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो संसद पुनर्स्थापना भएपछि फेरि संसदीय जोडघटाउका कुराहरू सुरु भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, नेकपाबाट अलग्गिएको प्रचण्ड नेपाल समूह, काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू, तपाईँहरू पनि अब एक किसिमको योजनामा अगाडि बढिसक्नु भएको छ। मुख्यतः जुन यो संसद पुनर्स्थापना भयो, यसलाई तपाईँ र तपाईँको पार्टीले कसरी लिएको छ? सर्वप्रथम त संसदीय प्रणालीमा संसदको सर्वोच्चता कायम भएको छ र यो ऐतिहासिक पनि हो। नेपालमा अहिलेसम्म देखिएको संवैधानिक र राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने धेरै नेपाली जनतालाई यो विश्वास थिएन। तर अहिलेको सर्वोच्च अदालतले गरेको निर्णय संवैधानिक सर्वोच्चतालाई कायम गरेको छ र नेपाली जनताको सर्वोच्चतालाई पनि कायम गरेको छ। संवैधानिक तरिकाले सर्वोच्च अदालतको विश्वसनीयतामा एउटा नयाँ आयाम थपेको छ र संसदीय मर्यादालाई अगाडि बढाएको छ र यस पछाडि यस्तो किसिमको गैर राजनीतिक असंवैधानिक कदमहरू राष्ट्र चलाउने कार्यकारी अध्यक्षहरूबाट, प्रधानमन्त्रीहरूबाट अब हुनै नदिने खालको जुन बन्देज लगाएको छ, त्यो राजनीतिक स्थायित्वका लागि संसदीय मर्यादामा एउटा नयाँ युगको सुरुवात गरेको रूपमा हामीले लिएका छौँ। राजनीतिक स्थायित्व कायम हुन्छ यो फैसलापछि? संसदीय मर्यादामा हुने प्रक्रियाहरूबाट कमसेकम अब यस्तो खालको असंवैधानिक कदमहरूले अप्ठ्यारो पार्दैन भन्ने हो। संसदीय मर्यादामा हामी हच्किराखेका छौँ। यहाँले सोधेको प्रश्न म बुझिराखेका छु। नेपालमा विगतका घटनाहरू हामीले हेर्ने हो भने संसदभित्रका खेलहरू, संसद पुनर्स्थापना भएपछिका खेलहरू अत्यन्तै दुःखदायी, अमर्यादित, असंसदीय र गैर राजनीतिक प्रस्तुतिले नेपाली जनताको मन चाहिँ अलि कम्पन्न छ। तर हामी यदि संसदीय मर्यादामा यो मुलुकलाई अगाडि बढाउनका लागि नेपालको संविधान 2072लाई हामीले स्वीकार गरेको हो भने संसदभित्रको सम्पूर्ण प्रक्रियालाई हामीले स्वीकार गर्नुपर्छ र अहिले पहिले जस्तै हुन्छ भन्न पनि सकिँदैन। अहिले नयाँ ढङ्गले नेपाली जनता अहिले चुनावको पनि छ। नभए यो चुनाव भनेको 1 वर्ष पछाडि त नियमित निर्वाचन पनि हुने हो। यो 1 वर्षका लागि हुने सरकारले अब कुनै पनि किसिमको अराजनीतिक, गैर राजनीतिक, असंवैधानिक गतिविधिहरू जुन विगतका 52 सालमा हामीले भोगेका हौँ, त्यस्तो खालको कदम अगाडि बढायो भने अन्तिम निर्णय लिने अधिकार नेपाली जनतामा निहित छ र नेपाली जनताले यो सम्पूर्ण घटनाक्रमलाई नजिकबाट हेरिराखेको छ। 2052 सालको पुनरावृत्ति नेपाली जनताले चाहेको होइन, संसदभित्र पनि। त्यसकारण अहिलेको संसद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संसदको सर्वोच्चतालाई सर्वोच्च अदालतले कायम त गरिदियो, सम्पूर्ण नेपाली जनताको आवाज पनि सुनेको हो, भावनालाई पनि जानेको हो। त्यसकारण त्यति अमर्यादित गर्ने दुस्साहस कसैले गर्ला जस्तो मलाई लाग्दैन। हामी आशा गरौँ कि संसदीय मर्यादाभित्र अब आउने दिन चाहिँ निर्विघ्न रूपमा अगाडि बढ्नेछ। अब एक किसिमको नैतिक पराजय प्रधानमन्त्रीका निम्ति पनि, राष्ट्रपतिका निम्ति पनि। तर उहाँको त राजीनामा अहिलेसम्म आएको छैन। गरिसक्नुपर्ने थियो। यदि उहाँ राजनीतिमा आफ्नो मान सम्मान स्वाभिमानका लागि पनि राजनीतिमा लाग्नु भएको हो भने यो देशको प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले उहाँको निर्णयलाई बदर गरिसकेपछि, उहाँले जुन उद्देश्यका लागि नेपालमा मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो त्यसलाई बदर गरिसकेपछि, असंवैधानिक भनिसकेपछि 1 मिनट पनि प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु उहाँको धर्मले दिँदैन, राजनीतिक कर्मले दिँदैन, व्यवहारले पनि दिँदैन। उहाँले दिइदिनु राम्रो र उपयुक्त हुनेछ, हामी सल्लाहसम्म दिन सक्नेछौँ। होइन भने संसदीय अभ्यासमा उहाँलाई त्यहाँबाट जुन तरिकाले बहिर्गमन हुनुपर्ने परिस्थिति आउन सक्छ, उहाँकै व्यक्तिगत राजनीतिक जीवनमा दाग लाग्नेछ। उहाँले प्रधानमन्त्रीले मात्रै राजीनामा दिने कि राष्ट्रपतिले पनि दिने?
राष्ट्रपतिले राजीनामा दिने प्रचलन हामीले देखेका छैनौँ, तर उहाँले पनि नैतिक सङ्कट त आयो नि। नैतिक व्यक्तिगत रूपमा उहाँले गर्न सक्नुहुन्छ। होइन भने अहिले हामीले सबैतिरबाट सुनेको आवाज के हो भने राष्ट्रपति र प्रधानमन्त्री दुवैजना अहिलेको घटनाक्रमका दोषी हुन्, उनलाई संसदमा कारवाही हुन्छ, उहाँले आफैले गर्न सक्नु भएन भने गर्दा राम्रो हुन्थ्यो। संसदले राष्ट्रपतिलाई पनि कारवाही गर्छ, महाभियोग लगाउन सक्छ, लगाउन सक्छ कि लगाउने? अब लगाउनुपर्छ भन्ने नेपाली जनताको चाहना पनि हो। र अहिले उहाँको असंवैधानिक कदम जुन तरिकाले प्रधानमन्त्रीका मतियार भएर काम गर्नुभयो, संसदको र यो संविधानको संरक्षक पनि हो राष्ट्रपति, संविधानका रक्षाका लागि उहाँको कुनै पनि कदम मुलुकका हितमा भएन। उहाँले एक क्षणमै प्रधानमन्त्रीले गरेको सिफारिस नसोधिकन नै प्रधानमन्त्रीका मतियारको रूपमा जुन काम गर्नुभयो राष्ट्रपतिको मर्यादाले दिँदैन भन्ने सम्पूर्ण उहाँको गतिविधि, उहाँको चालचलन, आचरण र राष्ट्रपतिको हैसियतले गर्नुपर्ने कामको बारेमा सम्पूर्ण नेपाली जनता, जनप्रतिनिधिहरू र संसदभित्र रहेका सांसदहरू नजिकबाट निहालेका छन्, प्रश्न पनि उठाएका छन्। अहिले रोड शोमा विभिन्न आन्दोलनका चरणहरूमा आम नागरिक समाजको आन्दोलन होस्, विभिन्न राजनीतिक दलको आन्दोलन होस्, सबै आन्दोलनमा राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक हो, राष्ट्रपति प्रधानमन्त्रीको मतियार भइन् भन्ने प्रष्ट रूपमा आवाज उठिसकेको हुनाले अहिले उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु भएन भने संसदमा महाभियोग लगाउनुपर्छ भन्ने तयारी चाहिँ भइराखेको। तर उही समूहले त फेस गर्ने भनेको छ। उहाँहरूको स्थायी कमिटीको बैठक पनि बस्यो र त्यसले त्यहाँ राजीनामाको कुनै कुरै उठेन, चर्चा पनि भएन र उहाँले चाहिँ सर्वोच्चको जे फैसला आएको छ त्यही हिसाबमा हामी संसदको फेस गर्ने भनेका छन्। होइन, अघि यहाँले भन्नुभयो यो नैतिकताको प्रश्न र संवैधानिक प्रश्न। नैतिकताको प्रश्न उहाँले एक मिनट पनि बस्नु हुँदैन भन्ने हामीले भनिराखेकै अवस्थामा संविधानले उहाँलाई यो अधिकार दिएको छ, प्रधानमन्त्री र राष्ट्रपतिलाई संसदमा अविश्वासको प्रस्ताव र महाभियोगको प्रस्ताव फेस गर्ने अधिकार संवैधानिक रूपमा सुरक्षित छ नि। र हामी कानुनी राज्यको अवधारणाका लागि लड्ने लोकतान्त्रिक विधिबाट आएका राजनीतिक कर्मी हौँ र लोकतन्त्रमा विश्वास गर्ने, संसदीय मर्यादामा विश्वास गर्नेले हामी सर्वोच्च अदालतबाट संविधानका रक्षामा खर उत्रयौँ र अदालतले हामीले न्याय दियो। यो न्याय त उहाँले पनि पाउनुपर्छ, हामीले त्यो भन्छौँ। उहाँले फेस गर्ने कानुनी अधिकार जुन छ फेस गर्न पाउनुहुन्छ, तर राजनीतिक चरित्रको हिसाबमा उहाँले अहिले नै राजीनामा गरेर मार्ग प्रशस्त गरिदिए उहाँको राजनीतिक उचाइ घट्दैन होला जस्तो लाग्छ र उहाँ पनि यो संविधान र लोकतन्त्रप्रति आस्थावान हुनुहुन्छ भन्ने एउटा प्रमाणित हुन सक्छ। अब उहाँहरूलाई कारवाही गर्नको निम्ति तपाईँहरूको त संसदमा गणित पुग्न पर्यो नि, गणित नपुगिकन कसरी कारवाही हुन्छ? त्यो अब संसदले गर्ने कुरा हो। संसदभित्रको अहिले नेकपा औपचारिक रूपमा फुटि नसकेको अवस्थामा यहाँको प्रश्न जायज छ र माधव नेपाल प्रचण्डको समूह र केपी ओलीको समूह भनेर अहिले जुन चित्रित गरिँदैछ नेकपालाई, उनीहरूको निर्णय के हुन्छ त प्रधानमन्त्रीको विषयमा? जुन नेपाली जनताका सामुन्ने सार्वजनिक रूपमा माधव नेपाल प्रचण्डले जुन अभिव्यक्तिहरू दिनुभएको छ, जुन सङ्घर्षको दौरानमा उहाँले भन्नुभएको छ कि केपी ओली को कदम असंवैधानिक हो र अब नेकपाका लायक होइन, र हामीले थाहा पाएको कुरा हो उहाँको पार्टीको अध्यक्षको चयन पनि, पार्टीका पदाधिकारीहरूको चयन पनि उहाँहरूले गरिसक्नु भएको छ। इभन जिल्ला जिल्लामा जिल्लाका अध्यक्षहरू, पदाधिकारीहरू उहाँहरूले प्रचण्ड माधव नेपालको नेतृत्वले गरिसकेको अवस्थामा गणित अब औपचारिक रूपमा निर्वाचन आयोगले र कानुनी रूपले कुन दलले मान्यता पाउने हो, त्यसपछि संसदमा त्यसको गणितको खेलहरू हुन्छ। र गणितको खेल नहुँदा पनि हामी कुनै पनि दलले, नेकपा बाहेकको कुनै पनि राजनीतिक दलले प्रधानमन्त्री हामीले पाउनु पर्दछ भन्ने हामीले भनेका छैनौँ, हामीले भन्न पनि मिल्दैन। यो संवैधानिक रूपमा संसदभित्र लार्जेस्ट पोलिटिकल पार्टिज, सबैभन्दा ठुलो दल भनेको नेकपा नै हो। नेकपाभित्रकै कारवाही गर्नुपर्ने परिस्थिति त छ नि, नैतिक दबाव त पर्ला नि। अहिले प्रधानमन्त्री केपी ओलीले लिएको बाटो देशको हितमा थिएन भने नेकपाले पनि त जिम्मेवारी लिनु पर्ला नि। नेकपालाई नेपाली जनताले 2/3 नजिकको जनादेश र मतादेश दिएको परिस्थिति त बिर्सन सक्दैनन् तिनीहरूले। र केपी ओली सम्पूर्ण रूपमा दोषी साबित भइसकेपछि, पार्टीगत रूपमा पनि उहाँको, त्यसपछि संवैधानिक रूपमा पनि र राजनीतिक रूपमा पनि केपी ओली दोषी ठहर भइसकेपछि अब केही भन्न बाँकी छ र उहाँलाई कारवाही गर्नुपर्ने। तपाईँलाई अझै आशंका छ नेकपा चाहिँ जो अहिले विभाजित अवस्थामा देखिएको छ, यद्यपि कानुनी रूपमा नेकपा नै हो,
उनीहरू अझै युनाइटेड छन्। प्रचण्ड नेपाल ओलीहरू फेरि एक ठाउँमा बस्न सक्छन्, एकअर्कालाई विश्वास गर्छन्। विश्वासको मत भोलि त्यहाँ भोटिङ भयो भने केपी ओलीलाई भोट देलान् भन्ने त्यो आशंका तपाईँको मनमा अझै छ? अब वामपन्थी शक्तिलाई नेपालमा 2/3 बहुमतको नजिकमा पुर्याएको यो ऐतिहासिक घटनाक्रम यतिकै आएको होइन। देशमा छरिएर रहेका टुक्रा टुक्रा रहेका वामपन्थीहरूलाई एक ठाउँमा पुर्याउनका लागि धेरै कसरतहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर र नेपाली राजनीतिक शक्तिहरू पनि मिलेर एक ठाउँमा आएकै हुन्। त्यसलाई सजिलै गरी माटोमा मिल्काइदिने काम होला जस्तो मलाई लाग्दैन। अब नेकपाभित्रै दोषी अपराधीहरू छानेर उहाँहरूले कारवाही गरेर तह लाएर स्वच्छ छविका मान्छेहरूलाई र वामपन्थी राजनीतिलाई सुदृढ रूपमा अगाडि बढाउने उद्देश्य उहाँहरूको साँच्चीकै हो भने वामपन्थीभित्रकै गलत नेतृत्वबाट हटाउने र सम्पूर्ण रूपमा सङ्गठित शक्तिलाई पुनः एउटा वामपन्थीकरणतर्फ लैजाने जुन एउटा चाहना हो नेपालका कम्युनिस्टहरूको, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहना हो डिप्लोमेट्सहरूको, त्यसलाई पूर्ति गर्नका लागि यो सम्भावना छ। तर जुन सार्वजनिक अभिव्यक्तिहरू माधव नेपाल र प्रचण्ड समूहले नेपाली जनताका अगाडि दिए त्यो चाहिँ उहाँहरूलाई अप्ठ्यारो छ। यो कुन शक्तिका कारण र कुन स्वार्थका हिसाबमा या के आधारमा प्रचण्ड नेपाल र ओली समूहहरू मिल्ने सम्भावना रहन्छ? अब एक त वामपन्थीलाई एक ठाउँमा एउटा शक्तिशाली राजनीतिक शक्ति बनाएर नेपालको राज्य संयन्त्रलाई सञ्चालनका लागि उहाँहरूको सदियौँदेखिको चाहना नजिक रहेको हो। एउटा राजनीतिकरणको विश्लेषणले हामीले भन्नुपर्दा यो 2006 सालमा बनेको हो कम्युनिस्ट पार्टी नेपालमा। पुष्पलालजीले बनाउनु भएको, त्यो पनि दरभङ्गामै बनाएको हामीलाई थाहा छ। त्यहाँदेखिको यात्रा भनेको 70-71 वर्षको यात्रामा यो उचाइ कम्युनिस्टले कहिले पाएको थिएन। त्यसकारण यो उचाइमा पुर्याउने कम्युनिस्टका शुभचिन्तकहरू, एक्टिभिस्टहरूलाई पुनः यो शक्ति प्राप्त हुन्छ भन्ने विश्वास मलाई पनि लाग्दैन, उहाँहरू पनि लाग्दैन। त्यसैले यो पाएको शक्तिलाई राज्य सत्तामा लगेर सदुपयोग गर्ने, पहिला पार्टी सत्ता त्यसपछि राज्य सत्ता भन्ने जुन चाहना हो त्यो चाहनाले यो कामलाई हदसम्म पार्टी एकीकरणलाई राखिराख्न कोसिस गर्ने हो। अब यो सिधै नाङ्गो रूपमा आज म प्रश्न गर्छु। नेकपालाई युनाइट गर्न खोजेको चिनले हो, नाङ्गो रूपमा प्रस्तुत भएकै थियो। उसको राजदूत घर घरमा गएको हुन्, उताबाट टोलीहरू पनि आएर धेरै ठुलो अभ्यास गरेकै हो। निर्वाचन आयोगले पनि यस सम्बन्धी फैसला गर्न ढिलाइ गरिएको छ। त्यहाँ पनि शङ्का उत्पन्न भइरहेको छ। अब अहिले एउटा गोल्डन अपर्च्युनिटी उनीहरूका निम्ति आएको छ। त्यो भएको हुनाले तपाईँको आशंका त्यतातर्फ हो कि चिनिया शक्तिको कारण नेकपा फेरि युनाइट हुन सक्छ? एकदम हामीले यो घटनाक्रमको पृष्ठभूमिमा जाने हो भने नेपालको हिस्ट्रीमै चिनिया राजदूतहरू यसरी राजनीतिक दलका नेताहरूको घर दैलोमा गएर क्याम्पेनिङ गरेको हामीले न सुनेका, न पढेका, न देखेका। योपालि हामीले त्यो देख्नु पर्यो। हामीले आफ्नै आँखाले देख्यौँ चिनिया राजदूत सबैको घर घरमा पुगेर, कम्युनिस्ट पार्टीका नेताहरूको घरैमै पुगेर, अन्य दलका नेताहरूको पनि घरमै पुगेर पटक पटक होइन, त्यो के हो त? यस्तो त हामीले कहिले पनि थाहा पाएका थिएनौँ। त्यसकारण त्यो सबैको गतिविधिबाट चिनिया कम्युनिस्ट पार्टीको धेरै सहयोगहरू हामीले सार्वजनिक रूपमा बेला बखतमै हामीले त कुनै बेला कृष्णबहादुर महराको अरबौँ रुपियाँ चाइनाबाट चुनावका लागि ल्याउने घटनाक्रम पनि हामीले थाहा पाएको हो नि। भिडियो रेकर्ड नै बाहिर आएको हो। त्यसकारण चिनिया कम्युनिस्ट पार्टीसँगको लिगेसी 6 बुँदे सम्झौता गरेर पनि नेकपाको नजिकै बढाएको हो नि। म यहाँलाई फेरि स्मरण गराउन चाहन्छु, गत वर्ष चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको 6 बुँदे सम्झौता भएको हो र चिनिया कम्युनिस्ट पार्टीका नेताहरू आएर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई स्कुलिङ गराउने, प्रशिक्षण दिने काम सिस्टर अर्गनाइजेसनका रूपमा उहाँहरूको छ। एफिलिएटेड आफैसँग आफ्नै दलको एउटा भातृ सङ्गठनको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई प्रस्तुत गरेको घटना मैले भनेको होइन। यो चिनिया कम्युनिस्ट पार्टीका नेताहरू काठमाडौँमा आएर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय तहका नेताहरूलाई ट्रेनिङ दिने, तालिम दिने, लजिस्टिक सपोर्ट गर्ने, फाइनेन्सियली सपोर्ट गर्ने भन्ने काम अगाडि बढ्दै जाँदा अलि काम अगाडि बढेपछि
प्रचार प्रसार पनि स्कुल विभाग गठन गरेर अनि चिनिया कम्युनिस्ट पार्टीको त्यो फिलोसफीलाई नेपाली जनतासम्म पुर्याउने काम नेकपाले लिएको जिम्मेवारी सार्वजनिक रूपमा उसले गरेको सर्कुलेसन पार्टी तहभित्र नेपाली जनताले थाहा पाएको हो नि। त्यसकारण अब हामी सजिलै भन्न सक्छौँ त्यो त अहिलेसम्म भङ्ग भएको छैन। भङ्ग भएको छैन। चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको रिलेसन औपचारिक रिलेसन हो, 6 बुँदे सम्झौता गरेर बनाएको सङ्गठनभित्रको सम्बन्ध अहिले यथावत छ। उसलाई बढी पीडा छ, उसले गरेको प्रयास, उसले गरेको लगानी खेर जानेको हो कि भन्ने। नेपालमा 2/3 को नजिक पुर्याएको नेपाल कम्युनिस्ट पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीको योगदान रहेको हामीले यो ढाँटेको पनि होइन र यो झुटो कुरो पनि होइन। र यो सन्दर्भमा हामीले तपाईँले भनेको प्रश्नमा हामीले सजिलै भन्न सक्छौँ, चिनिया कम्युनिस्ट पार्टी जसले लगानी गरे नेकपालाई यो ठाउँमा पुर्याउनका लागि, अब उसको यसपछिको उद्देश्य के हो हामीलाई अहिले गर्वमै छ, हामीले भन्न सक्दैनौँ। तर हामीले के बुझ्न सक्छौँ भने उसको चाहना नेपाल कम्युनिस्ट पार्टी नफुटोस्, नेपाल कम्युनिस्ट पार्टी एकै रहोस् र गैर वामपन्थी राजनीति शक्तिको कुनै सरकार नेपालमा नबनोस् भन्ने चाहना चिनिया कम्युनिस्ट पार्टीको यथार्थ हो। पुस 4 अगाडि नेपाल जसरी चलेको थियो, नेकपा जस्तो थियो, गभर्मेन्ट जस्तो थियो, त्यही रूपमा अगाडि बढोस् भन्ने प्रयास चिनको हुनेछ, हुनसक्छ। तर चाहिँ अवस्था त्यो देखिएको छैन। प्रचण्ड नेपालहरू पानी बराबरको अवस्था छ। अब अलिकति औपचारिकता नपुगेको निर्वाचनमा नेकपा फुटोस् भनेर चाहने अन्य शक्तिहरू पनि होलान्। चीनको निम्ति काम गर्ने जो गभर्मेन्ट छ, जुन पार्टी छ, त्यसका विरुद्धमा लाग्ने त हाम्रा पश्चिमा लगायत अन्य शक्तिहरूले पनि अवश्य काम गरिरहन्छन्। यो फाइटमा कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? यो बडा गम्भीर प्रश्न हो। नेपालको माटोको सुहाउँदो नेपाली जनताको राजनीति मा चीनको धेरै प्रभाव हुन सक्छ भन्ने मलाई लाग्दैन। र यो चिनिया कम्युनिस्ट पार्टीले चाहँदै पनि चिनिया कूटनीतिक व्यक्तित्वहरूले चाहँदै पनि नेपाल कम्युनिस्ट पार्टी एक हुने वा फुट्ने भन्ने मात्रै छैन। अब नेपाली राजनीतिक कर्मीहरूको व्यक्तिगत स्वार्थको जुन चरित्र छ, सत्ता मोह, चिनिया कम्युनिस्टले जतिसुकै सहयोग गरे पनि, डिप्लोमेट्सहरूले जतिसुकै जोड्न चाहे पनि, प्रधानमन्त्री बन्ने तीव्र इच्छा भएका, प्रधानमन्त्री बनिसकेपछि क्युमा बसिराखेका, अब राजनीतिक भविष्य नदेख्नेहरू कम्युनिस्ट पार्टीमा 3-3, 4-4 जना प्राइम मिनिस्टरको इच्छा शक्तिले पनि त्यो विदेशी वा देशी कसैको कुरालाई मान्नेवाला छैन। उसलाई भारत र अमेरिकनहरूको रोल के हुन्छ? भारत र अमेरिकनहरूको रोल हामीले भन्नुपर्दा उनीहरू कमसेकम लोकतान्त्रिक शक्ति कमजोर नहोस्, लोकतान्त्रिक शक्तिहरू मजबुत होस्। कम्युनिस्ट पार्टीहरूले पनि नेपालमा लोकतान्त्रिक शक्तिको विधि व्यवस्थालाई मानिसकेको अवस्थामा त्यस्ता खालका पोलिटिकल लिडर र इन्स्टिट्युसन्सलाई एक्सटेन्ड गर्ने हो जस्तो मलाई लाग्छ। ल ठिक छ, यो ब्याकग्राउन्डमा अब हामीले नयाँ गभर्मेन्ट बनाउनु छ, हाम्रो संसद 12-13 दिनपछि अब सुरु हुनेवाला छ। त्यहाँ के होला त? अब हाम्रो आन्तरिक राजनीति आफ्नो ठाउँमा छ, वामपन्थीहरू एक ठाउँमा छन्, प्रजातान्त्रिक शक्तिहरू आफ्नो ठाउँमा छन्। तपाईँले स्पष्ट गर्नुभयो नेकपालाई चाइनाको ब्याकिङ रहन्छ, ऊ युनाइट गर्न खोज्छ, अगाडि बढ्न खोज्छ र त्यसको अग्नेस्टमा इन्डिया अमेरिकनहरू लागेका छन्। उनीहरू नेपालमा डेमोक्रेटिक फोर्सलाई अझै बलियो पार्न खोज्छन्। यो हिसाबमा हाम्रो संसदीय राजनीतिबाट अब किनबेच सुरु होला, तानातान सुरु होला, होइन? अल्पमत बहुमत जोड घटाउ सबै सुरु हुन्छ। अब संसदमा यसको रिफ्लेक्सन के पर्छ? सबभन्दा यी सबै कुरा केपी ओलीको निर्णयमा र उसको गतिविधिमा डिपेन्ड गर्छ। केपी ओली प्रधानमन्त्रीले मुलुकलाई अब संवैधानिक बाटोमा जुन सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको छ त्यसलाई सहज रूपमा स्वीकार गरेर नेपाललाई संसदीय प्रणालीमा अगाडि बढ्न सहयोगी बन्नुभयो भने मलाई लाग्दैन सांसदहरूको खरिद बिक्री कुराहरू पुनरावृत्त हुन सक्छ। तर केपी ओलीले म बर्बाद भयो भने म सबै सिस्टम नै बर्बाद गरिदिन्छु, मुलुक नै बर्बाद गरिदिन्छु र यी उनले आफ्नो टार्गेटमा राखेका वामपन्थी नेताहरूलाई पनि बर्बाद गरिदिन्छु भन्ने खालको सोच बनाउनु भएको हो भने तपाईँले भनेको कुरा ठिक हुन सक्छ। नेपालमा संसदभित्र रहेका धेरै सांसदहरू गैर राजनीतिक पृष्ठभूमिबाट, दलीय पृष्ठभूमिमा पनि कहीँ कुनै भूमिकामा नरहेका मान्छेहरू अहिले नेपालको प्रतिनिधि सभाभित्र सांसदको रूपमा उपस्थित छन्। त्यसको धेरै हदसम्म यो समानुपातिक निर्वाचन प्रणालीले पनि ठाउँ दिएको छ। उनीहरूले पार्टीप्रतिको प्रतिबद्धता, जनताप्रतिको जवाबदेहितासँग कुनै मतलब छैन।
भोलि समानुपातिक सांसद बन्ने हो कि होइन भन्ने मनमा शङ्का नै छ। यो फेरि रिनु हुने हो कि होइन? तर यहाँ पूर्ण समानुपातिकको माग गर्नेहरू थुप्रै छन्, तपाईँकै पार्टीमा छन्। होइन, त्यो त सिस्टमको कुरा हो। अहिले नै संसदभित्र आउने अपर्च्युनिटीको बारेमा अब अहिले नै भोलि मलाई पार्टीले सांसद तपाईँले एउटा गजब कुरा के गर्नुभयो भने समानुपातिकबाट आएकाहरू जनताप्रति उनीहरूलाई जवाबदेही हुन जरुरी छैन, पार्टीप्रति वफादार भएर काम गर्नुपर्ने छैन, नेताप्रति हो। नेता भन्ने आफूलाई मन लागेको जे गर्छ सुविधा दिन्छ। होइन, अहिले पनि मैले हिजो एउटा साथी भेटेको थिएँ, गाडीमा जाँदै थिएँ, म अहिले पनि सांसद बन्न सक्छु, तर अहिले म बन्दिनँ। मेरा साथीहरू, मेरो जुनियर साथीहरू त यति पैसा दिए भने मसँग साधन पनि छ, स्रोत पनि छ, म जहिले पनि बन्न सक्छु भन्ने धारणाका व्यक्तिहरू पनि संसदभित्र छन्। तिनीहरूको त्यो कमजोरीलाई खरिद बिक्री गर्न चाहने अनैतिक गैर राजनीतिक नेतृत्व पनि सरकार बनाउनका लागि तत्पर भयो भने अलिकति डगमाडोल हुन सक्छ। यसमा हामी सशङ्कित हुन जरुरी छ। तर जनताको खबरदारी 52 सालदेखि नेपालमा भएको संसदभित्रको जुन खसी बोका बिक्री भए जस्तै भएको सिनारियो नेपाली जनताको मस्तिष्कबाट बाहिर गएको छैन। प्रधानमन्त्री को हुनुपर्छ? अहिले प्रधानमन्त्री त नेकपाकै जिम्माको कुरा हो नि। हामीले कसरी भन्ने को हुन्छ? नेकपाले तय गर्ने हो संसदीय दलको नेता को हुने हो। हामीले नैतिक रूपमा राजनीतिक रूपमा बहस गर्दा, जनतालाई सचेत गराउँदा, कुरा उठाउँदा केपी ओली दोषी हुन्, राजनीतिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा उनलाई दण्डित गर्नुपर्छ, प्रधानमन्त्रीका लायक होइन भन्ने हामीले भनिराखेका छौँ र नेकपाका नेताहरू पनि भनिराखेका छन्। अनि यसमा जसपा काङ्ग्रेसहरूले दाबी नगर्ने प्रधानमन्त्रीमा? अहिले हामी त तेस्रो नम्बरको पार्टी हो संसदभित्र। जसपा तेस्रो नम्बरको पार्टीले पनि त लिड गर्न सक्दैन। संवैधानिक व्यवस्था त हामी कानुनी राज्यका लागि लडेका पार्टी हौँ। पहिलो व्यवस्था होइन, वामपन्थीहरूले त सकेनन्, टुटे फुटे 3 वर्ष खेर गरे, संसद विघटन गरे, सर्वोच्च अदालतमा 2-3 महिना बिताउनु पर्यो, बल्ल एउटा तपाईँहरूको बल आएको छ तपाईँहरूको कोर्टमा। अब तपाईँहरू चाहिँ खेल खेलेर हामी पनि संवैधानिक मर्यादा र संसदीय गिभेन्टेकको कुरा हो नि त यो त। म भन्दैछु हामी पनि संवैधानिक मर्यादा र संसदीय मर्यादामा रहने पार्टी हौँ। यो देशमा अहिले 3वटा राजनीतिक शक्ति संसदमा मजबुत छन्। पहिलो नेकपा, दोस्रो नेपाली काङ्ग्रेस, तेस्रो जसपा हो। त्यसकारण सरकार बनाउने प्रक्रिया पनि लार्जेस्ट पार्टीबाट सुरु हुन्छ। लार्जेस्ट पार्टीले बनाउन सकेन भने सेकेन्ड लार्जेस्ट पार्टीले लिने हो नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेस तर लार्जेस्ट पार्टी तपाईँको डिभाइडेड छ। प्रचण्ड नेपालसम्म घर घरमा पुगेर प्रधानमन्त्री बन्दिनुहोस् भनेर अफर गरिरहेका छन्। हामी देखिरहेका छौँ। आज पनि प्रचण्ड शेरबहादुरजीलाई भेट्नुभयो हो, त उहाँको कुराबाट के बुझिन्छ भने अब हामी मिलिजुली सरकार सबैले मिलेर अब बाँकी समय जुन छ 1 वर्ष 1.5 वर्ष हामी नेपाली जनताका लागि एउटा साझा रूपमा सरकार चलाउँ, सबैप्रति हामी जवाबदेही बनौँ भन्ने प्रयास चाहिँ देखिन्छ। त्यो हो भने हामी सत्ता साझेदारीका लागि पछाडि हट्दैनौँ र नेपाली जनताका लागि हामीले केही गर्नुपर्ने अवसर आयो भने हामीले अगाडि बढ्छौँ। सत्ता साझेदारी गर्दा अब तपाईँहरूलाई म अप्सन दिन्छु। सत्ता साझेदारी गर्दा प्रचण्ड नेपालसम्म तपाईँहरूको निम्ति फेभरेबल हुन्छ या ओली? ओलीलाई हामीले त इन्कार गरिसकेका छौँ। ओलीको कदम, ओलीको व्यवहार र अझै मैले थपेर भन्नुपर्दा हामी मधेसबाट आएको राजनीतिक कर्मी, मधेस आन्दोलनताका केपी ओलीले मधेसलाई हेर्ने दृष्टिकोण र बोलेका अभिव्यक्तिहरू, उसले गरेका कामहरू मधेसले स्वीकार गर्दैन भनेपछि यदि हामीलाई त्यो अप्सन छ भने हामी केपी ओलीलाई हाम्रो पहिलो अप्सन मान्दैनौँ। कुनै पनि हालतमा हामीलाई अर्कै अप्सन। तपाईँहरूलाई प्राइम मिनिस्टर दिन सक्छन् नि? सकिन्छ, किन सकिँदैन? मैले केपी ओलीले तपाईँहरूलाई प्राइम मिनिस्टरको अफर गरे र तपाईँहरूलाई सहयोग गर्छु, त्यो गभर्मेन्टमा म सहभागी हुन्छु, लिडिङ तपाईँ गर्नुहोस् भने र अन्त पनि काङ्ग्रेसको एउटा समूहसँग पनि उनको छलफल भयो, गर्ने कि होइन? त्यस्तो अवस्था आयो भने केपी ओली सँगै सरकारमा जाने कुरो होइन। केपी ओलीले आफ्नो नेतृत्व छाडिसकेपछि हाम्रो नेतृत्वलाई स्वीकार गर्न यदि केपी ओलीलाई त्यो परिस्थिति बन्छ भने हामी मुलुकको जिम्मेवारी लिन तयार छौँ भन्न सक्छौँ। हामी तपाईँहरूलाई नेतृत्व आयो भने आयो र काङ्ग्रेसको नेतृत्व भयो, त्यसमा जसपा र ओली समूह पनि मिक्स हुनुपर्ने भयो। नेतृत्व काङ्ग्रेसको, हजुर, जसपा र ओली समूह मिक्स हुने त्यो सम्भावना पनि छ है? मलाई लाग्दैन ओलीले काङ्ग्रेसको सहभागिता लिएर आउने दिनलाई सरकारको रूपमा सञ्चालन गर्ने हो। अहिले केपी ओलीलाई नेपाली जनताले ठाडी केपी ओलीको राजनीतिक धारलाई भनौँ, व्यक्तिलाई होइन कि केपी ओलीको राजनीतिक धारलाई नेपाली जनताले अस्वीकार गरिसकेको अवस्थामा काङ्ग्रेसले स्वीकार गर्ला जस्तो मलाई लाग्दैन। केपी ओली बिनाको सरकारको हामीले कल्पना गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब केपी ओलीतर्फ नजाने हो भने तपाईँहरू त प्रचण्ड नेपालतर्फ त्यही क्वेसनमा जानु पर्यो हो। त्यही क्वेसनमा जाँदाखेरि त वामपन्थी र प्रजातान्त्रिक शक्ति बिचको भिडन्त होइन कि यो त
कोलिसनका रूपमा जाने भयो, मिल्ने भयो, अपवित्र हुने भयो। अब राजनीतिक गठबन्धनलाई अपवित्र नै भन्नुपर्छ भन्ने त मलाई लाग्दैन। सैद्धान्तिक रूपमा त अपवित्र भयो नि। होइन, नेपालमा यो वामपन्थी, तपाईँलाई याद होला, नेपालमा नेपाली काङ्ग्रेसले 32 वर्षसम्म एक्लै सङ्घर्ष गरेको, कम्युनिस्ट बिनाको सङ्घर्ष गर्ने प्रयासले लियो। कम्युनिस्ट बिनाको, नेपालमा कम्युनिस्टसँग लिएर राजनीतिमा प्रजातन्त्र पुनर्स्थापना हुँदैन भन्ने मान्यताका साथ 32 वर्ष सङ्घर्ष गर्दा पनि पार नलागेको एउटा परिस्थिति आयो कि वामपन्थीलाई पनि साथमा लिएर नेपालमा हामी प्रजातन्त्र विरोधी शक्तिहरूसँग लड्न सक्छौँ भन्ने मान्यता 2046 सालमा स्थापित भएको हो। 62-63 को आन्दोलनमा पनि लोकतान्त्रिक शक्ति र प्रजातान्त्रिक शक्ति सबै मिलेरै सङ्घर्ष गरेका हुन्। अब अहिले मिल्दैन भन्ने कुरा होइन, राम्रा कामका लागि, सङ्घर्षका लागि सबै एक ठाउँमा आएकै हुन्। तर नेपाली जनताका सेवा सुविधामा, नेपाली जनताको समृद्धिको यात्रामा, लोकतन्त्रलाई संस्थागत गर्ने विषयमा, सबै लोकतान्त्रिक संस्थाहरूलाई संस्थागत गर्ने विषयमा र प्राप्त उपलब्धिहरूलाई संवैधानिक रूपमा संस्थागत गर्दै बाँकी कुराहरूलाई संशोधन गर्दै जाने विषयमा सबै एक ठाउँमा हुन अप्ठ्यारो मानिराखेका छन्। जसपालाई शेरबहादुर देउवाको नेतृत्व स्वीकार्न पनि समस्या छैन। सकिन्छ। माधव नेपाल, प्रचण्ड नेपालको नेतृत्व स्वीकार गर्न पनि समस्या छैन। छैन, छैन। आफूले नेतृत्व पायो भने कङ्ग्रेस, प्रचण्ड नेपालको यो इक्वेसनमा जसरी भए पनि जसपा जानको निम्ति उसको मनमा कुनै हिचकिचाहट भएन। तर यो भन्दै गर्दा म फेरि पनि के दोहोऱ्याउँछु भने संसदभित्र हामी तेस्रो शक्ति हौँ। पहिलो शक्तिले सरकार बनाउन नसक्दा, दोस्रोले बनाउन काङ्ग्रेसले नसक्दा, तेस्रो हामी हकदार पनि हौँ। हामी आफैले पहल गर्छौँ कसलाई साथमा लिएर हिँड्ने, सबैको सहमतिमा नयाँ साझा सरकार बनाएर नेपाली जनतालाई हामीले केही स्थिरता दिउँ। यो संविधानमा भएका उल्लेख्य कुराहरूलाई हामीले अब नेपाली जनताको घर दैलोसम्म पुर्याउँ र नेपाली जनताको जीवन स्तरमा हामी सहभागी बनौँ, अगाडि बढौँ भन्ने हामी चाहना राख्ने राजनीतिक शक्ति भएको हुनाले यो हामी आफैले गर्ने पहल पनि हो। तर हामी यो तेस्रो पोजिसनमा हुन्छ हाम्रो कुरा चाहिँ। यदि हामी हाम्रो ठाउँमा नेतृत्व लिनुपर्छ भन्ने कुरा पुग्नुभन्दा अगावै यदि हामीलाई कहीँ कतैबाट हामी पनि सँगै मिलेर जाउँ भन्ने प्रस्ताव हो भने हामीले छलफल गर्न सक्छौँ, सकारात्मक रूपमा हामी लिन्छौँ। अब उहाँहरूको तयारी त के पनि सुनिन्छ भने भएका मुख्यमन्त्रीहरू पनि सबै हटाउने, केही ठाउँमा भर्खरै प्रदेश नम्बर 2 मा प्रदेश प्रमुखको पनि नियुक्ति भएको छ होइन, उहाँहरूलाई पनि हटाउने। अब संवैधानिक निकायका विभिन्न ठाउँमा ओलीले नियुक्त गरेका छन्, सुनवाई भएको थिएन। अब उहाँहरूले शपथ लिएर कामै सुरु गरिसक्नु भएको छ, राष्ट्रपतिले नै शपथ खुवाउनु भएको हो, उनीहरूलाई पनि हटाउने। यी चिजहरूमा तपाईँहरू सहमति दिनुहुन्छ त? यी कामहरूमा हामीले सबै सुरुमै भन्दै आएका हौँ, संवैधानिक परिषददेखि लिएर संवैधानिक निकायहरूमा जुन नियुक्तिको प्रक्रिया केपी ओलीले थाल्नुभयो, यो असंवैधानिक कदम भइसकेपछि त्यो अन्यायपूर्ण हो, गैर कानुनी हो, गैर संवैधानिक हो, हामीले भन्दै आएका हौँ। अब हिजोको सर्वोच्च अदालतको आदेशमा यस विषयमा केही बोलिएको छैन, तर पनि त्यसको मुद्दा छुट्टै छ। यसको मुद्दा छुट्टै छ। हिजोको निर्णयमा त्यो छैन, भोलि आउन सक्छ, भोलिको दिनमा। तर नैतिक रूपमा उहाँहरूले पनि त्यो ठाउँमा बस्नुपर्ने जरुरत छैन र उहाँहरूले पनि राजीनामा गरेर यसलाई मार्ग प्रशस्त गरिदिनुपर्छ। होइन भने हटाउनुपर्ने बाध्यात्मक परिस्थिति ल्याउन जरुरी छ। मुख्यमन्त्रीहरूका सवालमा त यसमा त कुनै सम्बन्ध देखिँदैन नि। होइन, ओलीका छन् नि धेरै ठाउँमा। अब ओलीका गण्डकी प्रदेशमा हेर्नुहोस्, वा लुम्बिनी प्रदेशमा हेर्नुहोस्, यसलाई हामीसँग नजोड्नु। अब केही ठाउँमा अविश्वासको प्रस्ताव आइसकेको छ, त्यो त नेकपा भित्रको कुरा हो। नेकपा भित्रको कुरा आफ्नो संसदीय दलका तपाईँले इक्वेसन बनाउँदाखेरि त हरेक प्रदेशमा आउन सक्छ। अहिले पहिला त नेकपाकै कुरा टुङ्गिनु पर्यो। नेकपाभित्र प्रदेश नम्बर 1 मा, 3 मा, 5 मा सबैमा जुन अविश्वासको प्रस्तावहरू उहाँले ल्याउनु भएको छ त्यसलाई फेस गर्नुभयो र चेन्ज गर्ने कुराहरू स्वाभाविक ढङ्गले चेन्ज भयो। संसदीय दलको नेता या मुख्यमन्त्री भने त्यसमा हामीले के भन्नु छ र? केही भन्नु छैन। यदि पार्टी फुट्यो त्यसपछि सत्ता समीकरणका खेलहरू नयाँ ढङ्गले सुरु भयो भने त्यसपछि हाम्रो भूमिका आउँछ र हामीले आफ्नो भूमिका त्यो प्रदेशहरूमा गर्छौँ नि। अब अन्त्यमा एउटा आशंका के पनि छ भने नेकपालाई टुक्राइयो, अब टुक्राउनु पर्ने जसपा र काङ्ग्रेसलाई हो र त्यसको निम्ति पोलिटिकल सिनारियो तयार भइरहेको छ। यो काङ्ग्रेस र जसपा पनि कि विभाजनमा जान लागेको देख्नुहुन्छ? विभाजनमा चाहिँ जान लागेको कुनै त्यस्तो देखिएको छैन। तर जसपा निर्माणमा अस्पष्टता देखिएको छैन। जसपा
राजपा राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी मिलेर दुईटा जोडेर हामीले जसपाको निर्माण गऱ्यौँ। त्यसको आधारहरू, त्यसको फाउन्डेसनमा हामीले धेरै गहिरो विचार गरेनौँ। यो कहाँसम्म लैजाने हो, यसको गन्तव्य कहाँ हुने हो। हतारमा एउटा पार्टी समाजवादी पार्टी टुक्रिँदै थियो अनि टुक्रिने बेलामा राष्ट्रिय जनता पार्टी नेपालको सहयोगमा रातारात पार्टी एकीकरण त गरियो। हुन त मधेसीको चाहना, धेरै लामो चाहना मधेसी जनताको, यी सम्पूर्ण मधेसका शक्तिहरू एक ठाउँमा एउटा शक्तिशाली राजनीतिक पार्टी बन्नुपर्छ भने जनताको चाहना सधैँको हामीले पूर्ति गरेको जस्तो हामीले भयो। तर अहिले समाजवादी पार्टीका नेता र कार्यकर्ताहरू आफ्नै भित्रका पार्टी सङ्गठनहरूलाई सङ्गठित गर्ने, चुस्त दुरुस्त बनाउने, यता राष्ट्रिय जनता पार्टी नेपालका नेता कार्यकर्ताहरू आफ्नै सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउने र जसपा निर्माणमा खासै कुनै नयाँ किसिमको प्रक्रियाहरू त्यति महत्त्वपूर्ण रूपमा अगाडि नबढेकोले धेरै शङ्का उपशङ्काहरू उब्जिराखेको छ र यही स्थिति रहिरह्यो भने जसपा नबन्न नै सक्छ। भनेपछि तपाईँहरू समाजवादीबाट आएका जो नेताहरू हुन् अथवा जो समाजवादी आयो उनीहरूका गतिविधिसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्न? छैन, हामी छैनौँ। उहाँहरू छुट्टै किसिमको एउटा पुरानै पार्टीको पहिचानमा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ। त्यो भनेको बाबुरामजी र उपेन्द्रबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न, सिधा कुरा। जसपा निर्माणको प्रक्रियामा हामी सन्तुष्ट छैनौँ। अब काङ्ग्रेस विभाजनमा जाने देख्नुहुन्छ त? काङ्ग्रेस त न जुटेको हो न विभाजित भएको हो। यो काङ्ग्रेस बनेदेखि नै काङ्ग्रेस न कहिले जुटेको हो न फुटेको हो, होइन। काङ्ग्रेस रहिरहने, काङ्ग्रेसलाई भोट नदिने, होइन। काङ्ग्रेस चाहिँ रहिरहने, काङ्ग्रेसलाई भोट नदिने खालका हजारौँ साथीहरू मैले भेटेको छु। काङ्ग्रेस चाहिँ नछोड्ने, झन्डा हातमा काङ्ग्रेसकै लिने, तर काङ्ग्रेसलाई भोट नदिने। आफूले रोजेको, आफूले खोजेको अनुसारको उम्मेदवार भएन, नेता भएन भने त्यसलाई नेता नमानिदिने, तर काङ्ग्रेस चाहिँ नछोड्ने। त्यसकारण यो त काङ्ग्रेसको पुरानो रोग हो। यसमा काङ्ग्रेस फुट्छ जुट्छ भन्ने प्रश्न त्यति उपयुक्त छैन। उनीहरूको आन्तरिक कलह, एउटा मतभेद भइरहन्छ तर चाहिँ फुट्दैन पार्टी। फुट्दैन पार्टी चाहिँ फुट्दैन जस्तो मलाई लाग्छ। यो धेरै पटक हामीले देखिसकेका छौँ। बरु जसबै फुटेर जान्छ। फुटेर जानु राम्रो होइन। एउटा मधेसको राम्रो एउटा क्षेत्रीय पार्टीबाट राष्ट्रिय पार्टीको स्वरूपको धारण पनि गर्दैछ। हिजोका दिनमा 20-22वटा जिल्लामा आफ्नो मात्रै लक्ष्य राखेको यो पार्टी अहिले 77 जिल्लामा आफ्नो सङ्गठन विस्तार गर्ने लक्ष्य लिएर अगाडि बढेको छ। यो देशमा एउटा वैकल्पिक शक्ति मात्रै होइन। अब हिजो हामीले मधेसमा साना साना दलहरू भनौँ, तराई मधेस लोकतान्त्रिक पार्टी बनाउँदा एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियान भनेर हामीले सुरु गऱ्यौँ। अब त्यो हामीले बदलिसकेका छौँ। अब हाम्रो विकल्प कोही हुनसक्छ। हामी कसैका विकल्प होइनौँ संसदमा। अब आउने नेपालको राजनीतिक शक्तिमा काङ्ग्रेसको विकल्प हामी यो जसपा होइन कि नेकपाको विकल्प होइन कि हाम्रो विकल्पको रूपमा उहाँहरू प्रस्तुत हुने स्थिति तयार गरौँ भन्ने हामी आफै पनि एउटा शक्तिशाली राजनीतिक शक्तिको रूपमा सोच बनाएर अगाडि बढिरहेका छौँ। अब नेपालको राजनीतिक परिवेशमा सम्पूर्ण राजनीतिक दलहरू जुन परिस्थितिबाट गुज्रिरहेको छ, इमान्दार नेता, स्टेट्सम्यानको कमी, राजनेताको कमी, प्रतिबद्धता र व्यक्तिगत निहित स्वार्थमा, सत्ता र स्वार्थका लागि आफ्नो सम्पूर्ण जीवनका लगानीहरू बिर्सिने खालको जुन चरित्र सम्पूर्ण राजनीतिक दलमा देखिएको छ, त्यसैमध्येको यो जसपा पनि हो। जसपा कुनै बाहिरबाट, स्वर्गबाट, अन्य देशबाट बनेर आएको राजनीतिक दल होइन। नेपालकै राजनीतिक परिवेशमा हुर्केको पार्टी हो। त्यसकारण त्यो चरित्रबाट हामी शुद्ध छुट्टै छौँ र हामी विशुद्ध एउटा नौलो किसिमको गरिराखेका छौँ भन्न मलाई अप्ठ्यारो छ। तर अब युग परिवर्तन हुन्छ। नेपालको राजनीति, यो 70 वर्षको राजनीति जुन सिस्टम हो, नेताहरूको जुन काम गर्ने शैली हो, कार्यनीति हो, पुरानै यो 70 वर्षका नेतृत्व गर्ने नेताहरू अहिले पनि मुलुकलाई 21औं शताब्दीमा हाम्रै नेतृत्वमा मुलुक चल्नुपर्छ भने सबै दलमा, नेकपामा पनि त्यही पहिलो पङ्क्तिका नेताहरू, नेपाली काङ्ग्रेसमा पनि त्यही पहिलो पङ्क्तिका नेताहरू र हामी जसपाभित्र पनि त्यस्तै खालका नेताहरू अब समय सापेक्ष नेतृत्व दिन सक्दैन भने मान्यता सम्पूर्ण नेपाली भविष्यका राजनीतिक योद्धाहरूमा पलाइराखेको छ। नेपाली काङ्ग्रेसमा पनि युवाहरू अहिले जुर्मुराइराखेका छन्।
नेकपाभित्र पनि दोस्रो पुस्ताका नेताहरू जुर्मुराइराखेका छन्। हामी मधेसभित्र पनि हामी जस्तै दोस्रो पुस्ताका नेताहरू अब नयाँ नेतृत्वका साथ नयाँ नेपालको निर्माणमा जुट्नुपर्छ भन्ने मान्यता अगाडि बढेको छ। अब यो कसैलाई धकेलेर कसैलाई विस्थापित गरेर जानुभन्दा हाम्रो आग्रह के भने ती नेताहरू आफैले बुझिदिँदा नेपाल सही बाटोमा जाने हो कि भन्ने, नेपालको नयाँ निर्माणमा उहाँहरूको योगदान नै हुनेछ भन्ने मेरो आग्रह पनि हो। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि तपाईँहरूले यस्तो आफ्नो विचार राखिदिने मौका दिनुभयो, सम्मत दिनुभयो, मेरो तर्फबाट धन्यवाद।